सम्मानीय सभामुख महोदय, सीमा विवाद बारे परराष्ट्र मन्त्रीज्यूले राख्नु भएको कुरामा म असहमति जनाउन चाहन्छु। काठमाडौँबाट दिल्ली जाँदा यो विषयको बारेमा पछि बोल्छु भनेर भन्नुभयो पत्रकारज्यूहरूलाई। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै सीमाका विषय उठाउनु भएन। यतिसम्म कि नेपाली पक्षले निकालेको कुनै पनि प्रेस विज्ञप्तिमा सीमा विवादको विषयमा एक शब्द पनि उठेन। भ्रमण सकिएपछि दिल्लीमा पत्रकारहरूसँग बन्द कोठामा केही कुरा उठाउनु भयो। काठमाडौँ फर्केपछि एक प्रेस नोट दिनुभयो, त्यसमा एक शब्द पनि सीमा विवादबारे छैन। पछि पत्रकारले सोधेपछि केही बोल्न बाध्य हुनुभयो। संसदमा पनि उहाँले सीमा विवादको विषय उठाउनु भएन, खालि सीमा व्यवस्थापनको नियमित काम जस्तो जङ्गे पिल्लरको व्यवस्थापन र त्यसको बैठकको विषय उठाउनु भएको छ। सीमा व्यवस्थापन केही विषय होइन, वार्षिक आफैमा हुने कुरा हो, तर नेपाली नक्साको विषय भने फरक हो। यहाँ रहनुभएका सांसदज्यूहरूलाई पनि सीमा व्यवस्थापन र विवाद के हो हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। विगत 7 वर्षमा सभामुख महोदय कुनै न कुनै रूपमा नेपालले लेख्ने प्रेस विज्ञप्तिहरूमा सीमाको विवाद जहिले पनि रहन्थ्यो, सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट यो हटेको छ। यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। यो गम्भीर विषय हो। परराष्ट्र मन्त्रीज्यूसँग परराष्ट्र सचिवज्यू भ्रमणमा जानु भएन, त्यो पनि एउटा कौतूहलताको विषय रहेको छ। र अन्त्यमा सभामुख महोदय, परराष्ट्र मन्त्री फेरि पनि चीन जाँदै हुनुहुन्छ। उहाँले जसरी एउटा बन्द कोठामा मिडियामा सशक्त रूपले लिपुले कालापानी लिम्पुवाधुरा हाम्रो हो भनेर भन्नुभयो, त्यो चाहिँ अबको मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस् भन्ने शुभकामना पनि उहाँको यात्राको लागि दिन चाहन्छु। र अर्थमन्त्रीज्यूले संसद र पत्रकारहरूको चेतनामाथि गर्नुभएको प्रहार खेदपूर्ण छ। धन्यवाद।